गुड मर्निङ साथीहरू। हाम्रो आज 5औं दिन। साथीहरूले मलाई छोडेर अघि यहाँ अब बिहानको मर्निङ वाकमा निक्लिसकेछन् र म चाहिँ अलिक लेट सुतेको थिएँ, त्यही भएर अहिले निक्लिँदैछु। कुकुरहरू भुकिरहेका छन्। के रे घुम्नु जाने? हिजो हामी बसे घर त्यही हो। ए बिहान सिगार के गर्नु त, मलाई लानु के रहनु छ त। अनि हवाईको यो हिलोको मेन टाउन डाउन टाउन भनौँ न होइन, डाउन टाउनमा छौँ र यहाँको घरहरू एकदमै टिनहरू लगाइएको। अनि विशेष गरेर आज हामी फर्स्ट टाइम होला नि अमेरिकामा एसी नभएको घरमा बसेको। एसी थिएन होइन हामी बसेकोमा, हिट पनि थिएन, तर एकदमै आनन्दले सुत्यो। किनभने हिजोको थकाइ, यहाँको वातावरण अहिले बिहानको ठ्याक्कै भन्नुपर्दाखेरि माथि इलामतिर जस्तो है, ठ्याक्कै इलामको जस्तो छ क्या, चिसो चिसो होइन। किनभने पर पुगेछ नै कागती हो नि यो त, कागतीहरू फलिरहेको छ। गुवा त होइन, किन गुवा होइन, गुवा नि पक्रिने होला। सुन्तला हो, आइपुगेन। बोटकोट नटिप्नु होला, अरू पनि भेटिन्छ होला क्या बाटो। हवाईको हिलोमा इन्जोय गर्दै हाम्रो तारा सर एकदमै जङ्की म्यान हो क्या, उहाँ चाहिँ कुदिहाल्ने हो क्या। हेर्नु फेरि पानी पर्नु थाल्यो यहाँ, सिम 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 पानी पर्नु नटुटिएछ कहिले पनि। एक बिहानै नुहाइहाल्यो नि फेरि। आइया खाना पाक्दैछ साथीहरू। ए हो, ढिलो हुन्छ भने त नपकाउँ पो भन्ने कुरो भन्दैछ मुनिहरू। चामल पनि छ क्या? हजुर, चामल पनि ल्याउनु भएको थियो क्या। चिकन हो अहिलेसम्म देखेँ मध्येमा। अब सस्तो मस्तै घर भनौँ न, 550 होला हौ एक रात। हाम्रो अहिले चाहिँ बिहानको खाजा नास्ता के भनौँ जे भए पनि हामीले क्याम्पिङको लागि लिएको सामानलाई आज सदुपयोग गरिरहेका छौँ। किनभने आज हाम्रो लगभग अन्तिम रात हुन्छ, त्यही भएर यहाँ कोही चिकन पाकिरहेछ, कोही बिफ पाकिरहेछ, यहाँ सकरखण्ड पाकिरहेछ भित्र होइन, यता ल्याउनु। अनि यहाँनिर तपाईँको यहाँ पनि सबै आलुहरू पाकिरहेछ। दादा बनाइदियो एउटा बनिरहेछ। नास्ता कस्तो भइरहेछ नि? सर ठिकै छ नि? हाम्रो ब्रेकफास्ट प्याज छैन नि? प्याज नपकाइदिएको हो नि? होइन तर आलु तातो छ कि मिठो हुन्छ। खाउँ त एकचोटि खाउँ न। त्यसो हो एउटा बनाइदिनु। आज बिहानको भोजन कस्तो भएछ त? भाइले के भन्छ भने नि, आइया कल्याण भाइले चाहिँ अब यहाँ हाम्रो सानो बिजनेस खोलौँ भन्ने कुरोमा सुरुवात गरिहालौँ भन्ने कुरो भइरहेछ है तपाईँले। अरे होइन होला लु, है मन्जी लाग्ने होला। त्योहरू अब हाम्रो यात्रा अगाडि बढिरहेको छ र अब हामी ऱ्याम्बो फल्सतिर लागिरहेका छौँ। एउटा सानो फल छ भन्ने कुरो भयो। फल्सहरू फल्स फर्क्यौँ है यहाँबाट झर्ना हेरेर अर्को ठाउँ जाउँ भन्ने भयो।
बारी हो यो रोक अलिकति साइड हजुर लास्ट देखेको यो चाहिँ मैले फेरि भाइ दैले चन्डाले हो यो त क्याम के छ चोरो पक्रेर गयो लेट्स गो गाइस रतन त भन कङ्कलले रतन त भन्दै थियो अघि फेरि भाइ कङ्कलले रतन त भन्दै थियो अघि मैले किताले त्यो रतन हो र आखर नले हात्योमा भाइ हवाई नै गए पनि छोडेन आर्सन भन्छ हाले नि मेरो पहिलेदेखिको दर्शकहरू छन् नि त ऊ विषयमा त फेरि तिनीहरूलाई रिफ्रेस हुन्छ हो र अनि यसलाई फ्याल्ने चाहिँ कहाँ राख्ने ट्राफिकमा होइन यसलाई प्लास्टिक बनाऊ पछि अलिक पानी परेर साह्रै भयो कि आज रेनकोट लगाइदिनु पर्यो भनेर नि त्यो कुरो त थाल्नु भएन नि त मैले चाहिँ यो आज चाहिँ रेनकोट भेटाएर लगाएँ सुन्तला खानै दिएँ साथीहरूको इच्छा पुरा हुन्छ त है सुन्तला हेर्नु माथि आमा म दिन्छु पैसा हिँड्नु नि सबैको लु दाइ आउनु न म काट्छु टिकट उहाँ हाम्रा महानुभावहरूले टिकट काटिरहनु भएको छ त्यस पछाडि हाम्रो लाइन आउँछ कि भन्ने आशामा हामी के को रुख भन्नुभएको ए ऐसेलु होइन नि के अरे के हो यो के रहेछ यो क्यामेरा हो एकजना बाँच्नुपर्छ बचाऊ बचाऊ हो क्यामेरा पनि रहेछ नो डाउट साथीहरू यहाँभित्र हाम्रो एउटा गोपी गुफा छ यसलाई पनि अवलोकन गर्नुपर्ने भने हाम्रो जाउँ न त्यहाँ पुगेर आउन नि यस्तो नयाँ कुरो त लिएर जानुपर्छ त त्यहाँ के छ काका देवी थान जस्तो छ हो त्यो ऊ तल पूजा गरेको होला सायद कि Okay. I'm sorry. No, I'm waiting for my friend. It's beautiful like it. अक्काका फल्स भनेको चाहिँ हाम्रो अलिक चलेकै ठाउँको हो होइन साथीहरू अहिले चाहिँ हामी यो अक्का फल्स आइसकेर अब घुमिसक्यौँ यहाँको दृश्यहरू अवलोकन गरेर हेरिसकेपछि एकदमै मन प्रफुल्लित भएर गार्डन भयो अब हामी यहाँबाट फेरि फर्किँदैछौँ निङ्गुरोको बगान रहेछ नि त
बेडाइमा पनि निङ्गोरो थियो हतार सर $40 तपाईँको पुणे नेपालको कुरो गर्दैछ त्यतिले पुग्छ नि यो माछाहरू छ नि योबाट चाहिँ यो झर्नामा माथि चढेर पुग्छ अरे क्या उयो चाहिँ विशेष गरी त्यो गोबी त्यही त अनि रियल माछा देखाएको छ यो कुरो भिडियो गर्नु भएको छैन नि गरे एउटा चित्तै हिँड्नु बाटो भयो यहाँनिर त एक बोरा पनि टिप्न सकिने रहेछ नि त 1 अझै माथि 2 यति धेरै फ्रेस निङ्गुरे यहाँनिर चाहिँ भर्खरै मात्रै टिपेको एकदम फ्रेस छ हैन एकदम फ्रेस अनि निङ्गुरे घारिए मात्रै यहाँ चाहिँ जताततै निङ्गुरे घारिए मात्रै छ गाइस के गर्नु हवाईमा छौँ ओहाईमा हुनु थियो भने जानेको थियो नि वातावरण भन्नुहुन्छ नि तपाईँको यो के भन्ने होला र अब यो कति रमाइलो पर पुगेर आयो है हेल्ची त्यहाँ हाम्रो एमपीको हात चाहिँ केचक्कै अम्ला किचाएछ कि एउटा गाडी भकालाउँदाखेरि मन्जी ठिकै छ नि त होइन एउटा अम्ला पनि चिने भयो तपाईँको पनि हो जानी होला साथीको अम्ला किचिने कार्यक्रम भइरहेछ तर हामी चाहिँ अब के गर्नु त आफ्नो दैनिक कार्यक्रम पनि होइन कहाँ छोड्नु भएन केचक्कै भयो नि दैनिक एउटालाई आइस दियो धन्दा Seven coconut 3 packets of pineapple. कस्तो रहेछ त अस्तिको यो कुन मिठो छ यो मिठो छ $86 अब हामी नरिवल सरिवल खाएर यसो हल्का जुस खाएर जिब्रो पड्काउँदै फेरि बाटो अगाडि बढाउँदै हुनुहुन्छ हाम्रो ड्राइभर दाइ मलाई एकदमै ड्राइभर माइलो अनरासको चटपटी बनाइँदैछ होइन लक्ष्मी सर नुन पर्दैन काका कल्याण सर बिमारी भयो यस्तो गर्नुभयो कि नुन लागेछ पिरो अमिलो नखाइ नहुनेहरू छन् छैन झर्दैन त्यो दुईटा झर्छ केही रहन्छ नि त अहिले तेरिका अब चाहिँ आइपुग्यो भन्ने कुरो भयो यहाँनिर बल्क्यानो हेर्ने ठाउँमा होइन यहाँ पनि पानी पछि आएको छ यहाँ ल रेडी हो तपाईँ जाके रेडी अघि एकजनालाई घाइते बनाइयो होइन यहाँ चाहिँ एकदमै लाभाहरू
प्यारालाइज भइसक्यो भने गाडीमा धेरै बेर बसेर भने ल यसको विस्तृत रूपमा जानकारी पाउँ त काका के हो र कहाँ आइपुगिसक्यो हामी यो चाहिँ हामी यो ट्रेलमा छौँ फालियामा मानु भन्ने ट्रेलमा होइन हामी अहिले आउने पोइन्ट चाहिँ यो हो। हामी अहिले यहाँ छौँ हामी अहिले अब हिँडेर हामी कता जानु पर्यो त हामी यहाँबाट हामी राइट यहाँबाट कजारे उकालो ओह्रालो किन होइन सम्मति दिने गरी हिँड्ने तपाईँ चाहिँ के भन्नु अब त्यो त अब प्रकृतिले के भन्छ यही त भनेर हाइकिङ मर सायद राइट यहाँ हो आएको काका यही हो ठाउँ चाहिँ हाम्रो भल्केनो हुने भल्केन त यही हो माटो दाजु हजुर ल हेर्नुहोस् हावा पानी एक्टिभ भल्केनो जुन चाहिँ अब हवाईमा रहेको यो हेर्न आएका छौँ यो कोरोनाले गर्दाखेरि पनि एकदमै अहिले यो विभिन्न ठाउँहरू जति पनि पर्यटकीय क्षेत्रहरू धेरै नै बन्द भएको पाइयो आज अब अहिले बेलुका दिउँसो केही नदेखिँदो रहेछ होइन अब त्यही भएर राति समय पर्खेर आउने कुरो भयो त्यसो पुनः काट्छले डाइनी भन्नु देब्रे भन्नु यस्तो ठाउँ देखाउँदैछ क्या गाडीको लक कसले आउँछ त्यहाँ कोही छैन छैन आज ब्यागै बोकेर हो अब चाहिँ काटु भन्नु कि अब चाहिँ हामी भल्केनो जुन अघि त्यहाँ पर गएको थियौँ त्यसकै अलिकति छिटाछिटी यता पनि रहेछन् होइन यता गइँदैछ अब हेरौँ त यहाँभित्र के रहेछ त होइन केरी नेसनल पार्क हो होइन हामी अहिले नि अघि हामी यहाँ थियौँ अहिले हामी त्यति टाढो त आएको छैन आउनुपर्ने हो ग्रेटर डेम्बु ट्रेल यो ट्रेलमा जान खोज्दैछौँ होइन हामी यहाँ थियौँ अहिले हामी यहाँ थियौँ ए त्यति यो ट्रेलमा जान खोज्दैछौँ क्या हामी एउटै हिँडेर पुगिँदो रहेछ कुरो बुझियो प्रेसिडेन्टली दुखेर यहाँ हुन्छ सबैले दुखिरहेको छ अब यसले प्रेसिडेन्टली पनि दुखिरहेको मा जाँडामा थियो नि मेरो कि त्यहाँबाट अलिक देखियो यो यो चाहिँ एक्टिभ भल्क्यानो भइरहेको हामीले देखिरहेका छौँ र यो चाहिँ एक समयमा भल्क्यानो एकदमै एक्टिभ भएको समयमा चाहिँ यो जति पनि देखिएको यो जङ्गलहरू छ नि त्यहाँसम्म चाहिँ लाभाहरू आएर यो तस तस पारेको जस्तो देखिँदो रहेछ ठाउँमा त आइपुग्यो तर यो अलिक टाढो रहेछ यो लाभा अहिले उज्यालोमा नदेखिँदो रहेछ मैले कुरो भइरहेछ होइन ठाउँ यही जङ्गल छ होइन अँ तातो झिया पनि आइरहेको छ